हाल्दियो नि त ट्याङ्कीमा सायद थियोहरू यो मेरो पहिलो भिडियोको लागि है युट्युबको लागि मैले चाहिँ पानी हाल्दैछु यो गाग्रीबाट पानी हाल्दैछु हैन बाइकमा किनभने तपाईहरुको फाइदाको लागि हो भिडियो अन्तिमसम्म हेर्नु होला हैन म यो देखाउँछु तपाईहरुलाई गरेर खाइदिनु त पानी पनि आगर एकचोटी ल पानी है गाइज यो चाहिँ ल पानी हालेर भर्दै छु मैले ट्याङ्कीमा अनि ल भयो तपाईहरुले पनि ट्याङ्कीमा पानी छिर्यो भने कसरी चाहिँ यसलाई गर्ने भनेर म देखाउँछु हैन स्टार्ट गर्ने भनेर ओक्सप नगइकन हामीले के गरेर चाहिँ यसलाई स्टार्ट गर्छौं भनेर देखाउँछु अनि प्लस यो त कार्बुरेटर वाला ट्याङ्की भयो भोलि नेक्स्ट भिडियोमा म तपाईहरुलाई एफआई वाला ट्याङ्कीमा पनि देखाउँछु हैन तर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला अब यसको लागि फर्स्ट हाम्रो बाइक भरि के रे ट्याङ्की भरि पानी छ हैन यो पुरा पानी नै हाले है गाइस पानी नै हाले हो अब कति बेरसम्म स्टार्ट हुन्छ हेर्नुस् है पानी छिरेपछि अनि कार्बुरेटर सम्म छिर्छ पहिला पानी यो कस्तो हुन्छ भने तपाईहरुको ट्याङ्कीमा पानी हुँदाखेरि चाहिँ कार्बुरेटरमा नगएसम्म चाहिँ तपाईहरुको कार्बुरेटरसम्म नगइकन चाहिँ स्टार्ट अफ हुँदैन हैन के हुन्छ भने तपाईहरुले रिजर्भमा राख्दाखेरि चाहिँ त्यो सिधा पेट्रोलको तलको लेभलबाट चाहिँ पेट्रोल झर्छ हैन त्यो हुँदाखेरि पानी चाहिँ पेट्रोल भन्दा तल हुने भएको भएर पानी पहिला झर्छ सो तपाईहरुले चाहिँ उसमा नगइकन के ओक्सप नगइकन बीच बाटोमा यस्तो भयो भने चाहिँ तपाईहरुले आरामले इजिली गर्न सक्नुहुन्छ तर यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुपर्छ है गाइज र साथ सपोर्ट पनि देखाउनु पर्छ अहिलेसम्म स्टार्ट भइराछ हैन कार्बुरेटरमा मजाले स्टार्ट भइराछ हैन कति बेर स्टार्ट धेरै बेर स्टार्ट भइराछ हैन यो हेर्न सक्नुहुन्छ पानीले गर्दाखेरि पेट्रोल पनि कति धेरै लाइन देखाइराछ हैन यहाँ पानी हालिराछ यस्तो भयो गाइज अब चाहिँ यो अफ भयो मैले ट्याङ्कीमा पानी हालेको थिएँ तपाईहरुलाई देखाउनको लागि एक गाग्री पानी गएको थियो हैन त्यसमा धेरै तेल त छैन र अब हामी गाउँमा छौं हैन यो बाइकमा पानी छिर्या छ मैले पानी मजाले हालेको छु तपाईहरुलाई पनि बाइ चान्स यस्तै समस्या पर्यो बीच बाटोमा भन्ने चाहिँ कसरी तपाईहरुले उ गर्न सक्नुहुन्छ हैन बाइकलाई स्टार्ट गरेर राम्रोसँग लिएर जान सक्नुहुन्छ भनेर म तपाईहरुको लागि यो एउटा भिडियो बनाउँदै छु हैन ट्याङ्कीमा पानी छिरेको कारणले यो बाइक स्टार्ट भएको छैन है यस्तो हुन्छ पिकअप लिदैन रेस्ट लिदैन छैन उपाय छैन हैन अब स्टार्ट हुँदैन यो हैन ट्याङ्कीमा पानी छिर्यो सो अब यस्तो भयो भने तपाईहरुले पहिला फर्स्ट अफ अल डबल स्ट्यान्डमा राख्नुस् बाइक हैन अनि त्यसपछि भनेको तपाईहरुको रिजर्भमा चाहिँ यो लेभलको यो भन्दा लेभलको तलको पानी झर्छ हैन मतलब पेट्रोल झर्छ अनि तपाईहरुले पहिला त यो पानी है यो सब पानी हो हैन अब यो पानी नझरुन्जेलसम्म है मैले यहाँ फुल ट्याङ्की हालेको थिएँ पानी नझरुन्जेल पानी र पेट्रोल छुटाएर अनि हामी यहाँबाट स्टार्ट गरेर लिएर जान्छौं है गाइस यो गाउँमा छौं हामी यहाँ ओक्सप पनि छैन अब यो बाइक स्टार्ट हुनेवाला छैन तर हामी पानी र पेट्रोललाई छुटाएर यतिकै छुटाएर अनि स्टार्ट गरेर यहाँबाट लिएर जान्छौं है गाइस छिन यो पानी झर्नलाई टाइम लाग्ला जस्तो छ हैन धेरै नै पानी गयो ट्याङ्कीमा यो चाहिँ पानी है गाइस अघि मैले हालेको पानी निकालिरा हो यसरी यो चाहिँ अति नै धेरै भयो च्यालेन्ज गरे भएर भाइले च्यालेन्ज गरे भएर मैले हालेको
तपाईहरुको थोरै पानी हुन्छ ट्याङ्कीमा, बाइकमा यस्तो धेरै पानी चाहिँ छिरेर बस्दैन हैन। बढी भयो भने फेरि बीच बाटोमा पानी छिरेर तपाईहरु अड्किनु भयो, बाइक गन्तव्यसम्म पुग्न सक्नु भएन, ओक्सप कतै छैन भने चाहिँ तपाईहरु आफैले पनि पेट्रोल आयो आफैले पनि तपाईहरुले गर्न सक्नुहुन्छ है। यो यसरी नै मैले देखाएको जसरी पेट्रोल र पानी छुट्याएर गर्न सक्नुहुन्छ तपाई हैन। अझै पनि पानी नै झरिरहेको छ, हेर्न सक्नुहुन्छ हैन, यो पानी नै झरिरहेको हो। अब पेट्रोल झर्न थालेपछि चाहिँ अनि तपाईहरुले एउटा बोतल लिनुस् हैन। बोतलमा तपाईहरुले चाहिँ के गर्नु भने त्यो पानी थाप्नु के सबै ट्याङ्की एकदमै रित्तै गरिदिनु, लास्ट पेट्रोलसम्मको झार्नु हैन। अनि झारिसकेपछि पेट्रोल र पानी छुट्टिन्छ। म तपाईहरुलाई देखाउँछु है। सो एउटा यस्तो खालको बोतल पनि चाहिन्छ है, पानी र पेट्रोल छुट्याउनलाई। जब पेट्रोल झर्न थाल्छ गाइज हैन, अनि तपाईहरुले बोतल युज गर्नु होला है। सो अब यो पानी र पेट्रोल यसरी छुटेको छ हैन गाइज। हामी यसमा के गर्छौं भने हैन, यो एउटा बोतल लिन्छौं। अनि बोतल लिएपछि के गर्ने भन्दाखेरि बोतललाई यो पानी र पेट्रोललाई छुट्याउनको लागि चाहिँ तपाईहरुले उल्टो बनाइदिनु हैन। ठ्याक्क उल्टो बनाएर एकछिन होल्ड गर्नु। होल्ड गरेपछि यहाँ देख्न सक्नुहुन्छ यति पानी छ, यति पेट्रोल छ हैन। अब पेट्रोललाई चाहिँ पानीलाई झार्दिने हैन, पानी र पेट्रोल छुट्याइदिने। यो पानी र पेट्रोल छुट्टिरहेछ हैन। ल पानी र पेट्रोल छुट्यो गाइज हैन। अब फेरि यहाँ अझै पनि हामीसँग पानी छ ट्याङ्कीमा हैन, त्यो भएर अझै यो पेट्रोललाई फेरि यहीँ हाल्छौँ हामीले। आउँदैन, पानी त सकाउनु पर्यो नि त जसरी पनि। सो यो पानी भएको पेट्रोल, हल्का पानी भएको पेट्रोल अझै हालिरहेको छु मैले यहाँ ट्याङ्कीमा। अब त्यसपछि फेरि पानी निकाल्नेछौँ गाइज, अझै पनि पानी छ क्या यसमा हैन। त्यो भएर अझै पनि पानी छ। अब फेरि पनि हामी पानी र पेट्रोल नै अझै पनि पानी यति रहेछ है। यो प्रोसेस चाहिँ एक दुई चोटि दोहोऱ्याउनै पर्छ साथीहरु। यो पानी फालिरहेको है, पानी र पेट्रोल हेर्न सक्नुहुन्छ। अब यसलाई फेरि हालौँ एक दुई चोटि। यो भन्न त्यहाँ दुई तीन चोटि दोहोऱ्याउनु पर्दो रहेछ। के अरे पानी पनि सकिसकेको छ, ट्याङ्की खाली भएको छ है। यदि भएपछि चाहिँ अब ढुक्क हुन्छ तपाईहरुलाई। सो 1 लिटर पेट्रोल राखेर बाँकीको पानी र पेट्रोल मिसेको हल्का फुल्का त्यो मिक्स हुन्छ हैन। त्यो चाहिँ एक थोपा पनि नहोस् भनेर हामीले पेट्रोल हल्का चाहिँ फाल्दिएको छौं है, पानी अलिअलि हुन्छ भनेर। सबै गयो नि हैन, एकचोटि फेरि फुक त। 1 लिटर पेट्रोल चाहिँ निस्केछ है गाइस। किन यसरी सुताको भन्दाखेरि चाहिँ कार्बोरेटरमा भएको तल भएको पेट्रोल चाहिँ यो ओभरफ्लोको पाइपबाट बगेर जान्छ। अनि त्यो भएपछि तपाईहरु ग्यारेज पनि जानु पर्दैन हैन। अब हामी डाइरेक्ट पेट्रोल हालेर यसलाई स्टार्ट गरेर अनि लिएर हिँड्छौं है। अब हामी यसलाई उठाउन जाँदै छौं। यसमा भएको पेट्रोल सायद अलिअलि भएको पानी पनि यहाँबाट बगेर गयो होला। अब हामी उठाउँछौं यसलाई। यहाँबाट पानी र पेट्रोल बगेको छ कार्बोरेटरबाट हैन। अब कार्बोरेटरमा भएको पानी पनि सिद्धो। अब हामी पाइप जोडेर यसको पाइप ठाउँमा जोडेर अनि स्टार्ट गरेर यहाँबाट जान्छौं है गाइस। सो अब हाम्रो बाइक एकछिन 2 मिनेट छोड्दिउँ, 1 मिनेट, त्यसपछि अनि स्टार्ट गर्नतिर लागौं के हुँदो रहेछ रिजल्ट हैन। सो अब हामी ट्राई गर्छौं है गाइस। ट्याङ्कीमा पानी हालेर
सबै पानी फालेर पेट्रोल र पानी छुट्याएर वर्कसप नगइकन बिच बाटोमा हामी स्टार्ट गरेर देखाएको छौँ होइन। तपाईँहरूले देखिरहनु भएको होला। सो अब स्टार्ट गर्नतिर लागौँ के हुँदो रहेछ होइन। अहिले गाह्रै भइरहेछ होइन, एकछिन टाइम लिन्छ। यसलाई ओभरफ्लोको नट माइनस पेज भन्छ होइन स्क्रु। यो चाहिँ तपाईँहरूले खोलेर यहाँको पानी पनि फाल्न सक्नुहुन्छ लास्टमा। यो चाहिँ गर्नु होला, यो गरेपछि बल्ल बाइक स्टार्ट हुन्छ होइन। सो अब होप स्टार्ट हुन्छ भन्ने होप गरिरहेको छु होइन। स्टार्ट हुने स्टार्ट भएको छ। हल्का फुल्का पानी चाहिँ यसरी नै जानुपर्छ है गाइस, अलिअलि चाहिँ। यो केही समयको लागि गाह्रो भएको थियो गाइस होइन। अझै पनि पानी ननिक्लेको भएर स्टार्ट हुन गाह्रो भइरहेछ है। हेर्न सक्नु एक गाग्री पानी हालेर ट्याङ्कीमा पानी हालेर अनि स्टार्ट गरेर पानी सबै फालेर स्टार्ट गरिदिएको टाइम लाग्यो क्या। तेल त अब तेल पानी सबै छुट्टिसक्यो बटाएर। पानी हाले अहिले भिडियो हेर्न, भिडियोमा देखिहाल्छस् नि। अनमा चलाइराख्नु भएको थियो, रिजर्भ हाल्दाखेरि स्टार्ट भएन। ट्याङ्कीमा तेल चाहिँ छ तर स्टार्ट भएन भन्दाखेरि चाहिँ के हुन्छ भने अब पानी र ट्याङ्की पानी र पेट्रोल चाहिँ छुट्याउनु पर्ने हुन्छ होइन। त्यो छुट्याउने प्रोसेस हामीले देखायौँ होइन। हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद होइन। सो यसरी नै अब भिडियो हेरेर माया गर्नु होला, कमेन्ट गर्नु, लाइक सब्सक्राइब गर्नु होला होइन। तपाईँहरूको कमेन्टले गर्दाखेरि मलाई भिडियो बनाउनलाई प्रोत्साहन मिल्नेछ। सो तपाईँहरूले कमेन्ट चाहिँ नछुटाउनु होला गाइज है। लभ यु। बाइक सम्बन्धी चाहिँ कुन भिडियो चाहिन्छ हजुर? मजाले स्टार्ट भइसकेको छ।